ओके, फेरि पनि हामी एससी 2 मार्क वाला क्वेसनमा आएको छौँ। आज हामी लिएको छौँ कोअर्डिनेट ज्योमेट्रीबाट। क्वेसन छ, इफ द स्लोप अफ अ टू स्ट्रेट लाइन आर √3 and 1/√3 respectively, then the find the acute angle between them। अब यहाँ के भनेको छ भने दुईटा स्लोप दिएको छ जसलाई हामी लेट m1 इक्वल टू √3 सपोज गरौँ, m2 इक्वल टू 1/√3 सपोज गरौँ। ओके, दुईटा स्लोप दिएको छ त लेट सपोज गरिहालौँ। अनि के भन्छ, फाइन्ड द एक्युट एङ्गल बिट्विन देम। त हामीलाई थाहा छ, के थाहा छ भनेपछि tan थीटा इक्वल टू प्लस माइनस प्लस माइनस m1 माइनस m2/1 प्लस m1 इन्टु m2 हुन्छ फर्मुला। अब प्लस माइनस यहाँ एक्युट एङ्गल भनेको छ, हामी प्लस लिन्छौँ, एउटा एङ्गल लिन्छौँ हो नि, माइनस अप्टिसको लागि लिन्थ्यौँ। अब tan थीटा इक्वल टू m1 भनेपछि √3 माइनस 1/√3 बाई 1 प्लस √3 इन्टु 1/√3 भइहाल्यो। अब यसलाई सल्भ गर्दाखेरि tan थीटा इक्वल टू √3 यता एलसिएम लिँदाखेरि √3 इन्टु √3 3 माइनस 1 2/√3 डिवाइडेड बाई 1 प्लस यहाँ हेरौँ त √3 इन्टु क्यान्सल भइहाल्यो 1 द्याट इक्वल टू 2/√3 डिवाइडेड बाई 2/1 गर्न पाइहाल्यो, माथिको 2 क्यान्सल भइहाल्यो हो कि होइन। अब यहाँ कति बाँकी बस्यो 1/√3 और tan थीटा इक्वल टू 1/√3 और थीटा इक्वल टू tan इन्भर्स 1/√3 और थीटा इक्वल टू tan इन्भर्स। अब हेरौँ त tan इन्भर्स, अब 1/√3 कसको भ्यालु त tan 30 को tan 30 डिग्री, द्याट इम्प्लाइज थीटा इक्वल टू यो र यो त क्यान्सल आउट भइहाल्छ हो नि, अनि यो बाँकी बस्यो 30 डिग्री। देयरफोर थीटा एक्युट एङ्गल कति हुने भयो 30 डिग्री। ओके, अब अर्को क्वेसन छ। यहाँ क्वेसन कस्तो छ भन्दाखेरि फाइन्ड द अब्ट्युस एङ्गल बिट्विन टू लाइन 2x - y + 4 = 0। एउटा इक्वेसन यो मानिदिउँ। अर्को के छ 3x + y + 3 = 0, यो अर्को इक्वेसन हो। अहिले हामी अब्ट्युस एङ्गल निकाल्नु छ। के एङ्गल निकाल्नु छ? अब्ट्युस एङ्गल। त हामीलाई थाहा छ, के थाहा छ भनेपछि tan थीटा इक्वल टू प्लस माइनस m1 माइनस m2/1 प्लस m1 इन्टु m2 हुन्छ। त यसको लागि हामीलाई m1 र m2 चाहियो पहिला। त ल, फ्रम इक्वेसन 1 m1 ल m1 निकाल्ने तरिका के हुन्छ? माइनस कोएफिसिएन्ट अफ x/y माइनस कोएफिसिएन्ट अफ कोएफिसिएन्ट अफ y। त्यो कति भयो? त यहाँ हेरौँ त -2 बाई -1, यहाँ कोएफिसिएन्ट यसको -1 द्याट इक्वल टू 2। अब फ्रम इक्वेसन 2 लेट अर्को स्लोप m2 इक्वल टू कति होला? यहाँबाट माइनस कोएफिसिएन्ट अफ x, त द्याट इक्वल टू यहाँबाट पनि सेम फर्मुला, माइनस कोएफिसिएन्ट अफ x भनेपछि -3 बाई माइनस कोएफिसिएन्ट अफ भनेपछि कोएफिसिएन्ट अफ y, त द्याट मिन्स 1 द्याट इक्वल टू -3। अब निकाल्नु पर्ने हामीलाई अब थीटा एन्ड tan थीटा इक्वल टू प्लस माइनस m1 माइनस m2/1 प्लस m1 इन्टु m2 हो गया ना। और tan थीटा इक्वल टू अब यहाँ हेरौँ त यहाँबाट प्लस माइनस m1 भन्ने चिज कति आयो 2 माइनस अब यहाँ m2 भनेपछि -3 बाई 1 प्लस m1 भनेपछि 2 इन्टु -3 द्याट इक्वल टू tan थीटा
tan theta equal to 2 plus 3 by 2 plus 3 by 1 minus 6 5 by minus 5 minus 1 हो गया ना। तो that equal to tan theta equal to minus 1. तो tan theta equal to tan minus 1 कतिमा हुन्छ tan 135 हो। तो यहाँ हुन्छ -1 लाई कति लेख्न पायो tan 135 हो गएन। अहिले के निकाल्दैछ अब्टुस एंगल निकाल्दैछ त्यसैले त देयरफोर दैट इम्प्लाइज थीटा इक्वल टू 135 डिग्री। ओके और नछुटाउने एक्जाममा और पनि लेख्ने। त देयरफोर थीटा यो अब्टुस एंगल आयो कि आएन किन 90 भन्दा बढी छ कि छैन छ त त्यसैले यो भयो हाम्रो अब्टुस एंगल। ओके ल यही निकाल्न भनेको थियो फाइन्ड द अब्टुस एंगल भइहाल्यो। अब हेरौँ त फाइन्ड द रिलेसन बिट्विन द स्लोप अफ अ लाइन 80 3x plus 4y plus 5 equal to 0 एउटा इक्वेसन त्यो भइहाल्यो। अनि अर्को इक्वेसन 6x plus 8y plus 7 equal to 0 अर्को इक्वेसन भयो। यो दुवैको के निकाल्ने स्लोपको रिलेसन निकाल्ने के निकाल्ने स्लोपको रिलेसन। हामीले फ्रम इक्वेसन 1 बाट स्लोप एलाई मानौ m1 त माइनस कोएफिसिएंट अफ x minus coefficient of x by coefficient of y तो यो कति हुने भयो तो यहाँ हेरौँ त इक्वेसनबाट -3/4 हो। त्यस्तै गरी फ्रम इक्वेसन 2 बाट स्लोप एलाई m2 मानौ m2 इक्वल टू त्यही फर्मुला माइनस कोएफिसिएंट अफ x by कोएफिसिएंट अफ y तो ये भनेपछि कति आयो -6/8 त यो क्यान्सल हुन्छ 2 ले -3/4। अब हेरौँ त नाउ स्लोप m1 इक्वल टू स्लोप m2 हो गया ना दैट इज -3/4 इक्वल टू -3/4। तो स्लोप का रिलेशन कैसा दैट इम्प्लाइज स्लोप आर इक्वल स्लोप के रहेछ इक्वल रहेछ हो गया ना। भन्नु पर्छ यो दुवै लाइन कस्तो होला प्यारलल होला प्यारललको बेलामा स्लोप इक्वल हुन्छ। अब अर्को क्वेशन है यहाँ के भनेछ भने if the your line px plus 3y minus 2y equal to 0 and 4y minus 3x plus 7 equal to 0 दुईटा इक्वेसन दिएको छ r प्यारलल के भनेको छ r प्यारलल त फाइन्ड द भ्यालु अफ p हामीलाई थाहा छ के थाहा छ भनेपछि प्यारललको बेलामा प्यारलल हुनको लागि स्लोप के हुनु पर्यो इक्वल के हुनु पर्यो इक्वल लाइन प्यारलल हुनको लागि के हुनु पर्यो स्लोप इक्वल हुनु पर्यो। त यहाँ हुन्छ फ्रम इक्वेसन 1 स्लोप m1 इक्वल टू कति हुन्छ माइनस कोएफिसिएंट अफ x बाई कोएफिसिएंट अफ y त माइनस p बाई माइनस कोएफिसिएंट अफ x माइनस p बाई y भनेपछि 3 हो। अनि फ्रम इक्वेसन 2 स्लोप m2 इक्वल टू कति हुन्छ माइनस कोएफिसिएंट अफ x भनेपछि -4 बाई -3 कोएफिसिएंट अफ यहाँ x को भ्यालु यहाँ छ त माइनस कोएफिसिएंट अफ x हो त माइनस कोएफिसिएंट अफ x -3 छ नि त अनि कोएफिसिएंट अफ y भनेपछि 4 दैट मीन्स 3/4। अब दुवै since lines are
parallel. So m1 equal to m2, so minus p by 3 equal to 3 by 4 हो गया ना हो तो माइनस p इक्वल टू कति यो 3 यता 9 by 4 और p इक्वल टू minus 9 by 4 हुने भयो understood ये यो minus 9 by 4 minus 3 by 4 है sorry mistake हाम्रो भ्यालु कति आयो p को therefore p को भ्यालु कति minus 9 by 4 आउने भयो ओके यहाँ क्वेशन छ find the slope of a line perpendicular to the straight line AT अब find the slope of a line perpendicular to line यो लाइन सित perpendicular हुनेको लाइनको स्लोप निकाल्ने के निकाल्ने त्यो लाइन सितको स्लोप त हामीलाई थाहा छ जब लाइन दुईटा लाइन कतिखेर perpendicular हुन्छ एउटा लाइन यो एउटा लाइन यो कतिखेर m1 into m2 equal to -1 हुन्छ that means product of a slope is -1 हुन्छ त यो इक्वेसनबाट मानौ यसको इक्वेसन 1 छ भने from equation 1 slope m1 equal to minus coefficient of x the minus coefficient of x 3 coefficient of y -4 that is equal to 3 by 4 let slope of another line be m2 so therefore for case of perpendicular m1 into m2 equal to -1 so that implies m1 is equal to 3 by 4 m2 equal to कति m2 -1 हो गयो ना तो यहाँबाट तो that implies यो m2 equal to कति हुने भयो यो 4 यता तो -4 यो 3 तल the slope of another therefore m2 equal to -4 by 3 हुने भयो ओके